म चाहिँ हाम्रो बास बस्ने ठाउँमा यहाँ ठुलो गेटमा आएर बसिरहेको छु गुराँस लज हजुरमा। हामी चाहिँ अब यहाँ बस्दैछौँ। अब यहाँदेखिको यात्रा पनि हाम्रो भोलि बिहान उठेर 2 बजेदेखि पैदल यात्रा हुनेछ। एकदम हुस्से लागेको छ चारैतिर, अन्धकार भइरहेको छ, अन्धकार छ है। हाम्रो चाहिँ यहाँनिर छ, यहाँ बास बस्ने छौँ। राति 2-3 बजीतिर उठेर जानेछौँ। खानाको व्यवस्था हुँदैछ हाम्रो यहाँ चाहिँ। खाना यहाँ रेडी छ हाम्रो, खाना खाने रेडी हो। अब हामी चाहिँ अब रातिको खाना खाएर टक्क सुतिन्छ। दामी चाहिँ खाना भेज खाना हाम्रो बिहान नुन सक्दैन, हामी कहाँ नहुनु सक्दैन। मुख धुनी जाने भइहाल्छ नि। सबको खाना भइरहेको छ यहाँनिर चाहिँ। अघि बिहानसम्म चिसो पानी खोज्ने होइन, अघिदेखि चाहिँ भगभग उम्लेको पानी चाहिरहेको छ। पछि गाउँ पुगेपछि त्यति चिसो पानी मनपर्छ। ठाउँ अनुसार होइन, मौसम अनुसार ठाउँ चाहिँ एकदम दामी छ होइन बस्नको लागि। राम्रो पनि छ, तर एकदमै के भन्छ नि, हाम्रो नेपालको झन्डा फरफराइरहेको छ। एकदम राम्रो लाग्यो मलाई चाहिँ होइन, एकदम दामी छ। तर यहाँनिर चाहिँ हुस्से एकदम लाग्ने, घाम कम लाग्ने, हुस्से कम लाग्ने मौसम भएको रहेछ अहिले। त्यसैले मात्रै हो ल्याएर भएको, नत्र लास्टै राम्रो। तातो पानी खाँदै बस्दै उहाँहरू भर्खर आउँदै हुनुहुन्छ होइन, भर्खर आउँदै हुनुहुन्छ। अब यहाँ बास बस्नुहुन्छ। यहाँ आएर बास बसेर अनि बिहान ठक्क 2 बजे 3 बजे 4 बजे कति हुन्छ उठेर अनि सबैजना चाहिँ माताकोमा जाने रहेछ। गुराँस होटल हाम्रो चाहिँ होइन, टक्क बस्ने ठाउँ यस्तो छ। यहाँनिर छ। यहाँनिर चाहिँ के गर्नु पर्दो रहेछ भने हामीले चाहिँ आउनुभन्दा अगाडि नै रुम बुकहरू गऱ्यो भने चाहिँ राम्रो रुम भेट्ने रहेछ होइन। अब हामी त त्यस्तै हतारमा हिँड्यो होइन। रुम त राम्रो छ, लाइट चाहिँ अलिक कम रहेछ कि, लाइटै कम रहेछ, त्यसले गर्दाखेरि हो। यहाँनिर डबल बेड छ, टक्क सुत्ने छ होइन। अगाडि नै रुमहरू बुक गरेर हिँड्यो भने चाहिँ एकदम राम्रो हुने रहेछ, नत्र अरू त सब ठिक छ। अब हाम्रो चाहिँ यहाँ माथि बास बसेपछि अब स्टार्ट भइसकेको छ। लगभग हामी चाहिँ आधा घन्टा भयो हिँड्न थालेको, आधा घन्टा 1 घन्टा भयो हिँड्न थालिसकेको छौँ। माथि पाथी भएर माताको दर्शनको लागि। अब अलि राति नै छ, 3 बजेदेखि हिँड्यो हामी सबै। यहाँ आउनेको पुरै लाइन छ। 3 बजेदेखि हिँड्यो हामी, ठ्याक्कै 4 बज्यो। 1 घन्टा भयो। अझै लाग्छ होला 2 घन्टा जति, 1-1.5 घन्टा अझै कति लाग्छ। हिँड्न सक्नेलाई ठिकै, नहिँड्न सक्ने बाटो यस्तै छ होइन। कस्तो भइरहेछ तर कस्तो चिसो छ, पानी पनि परिरहेको छ। अनि हिँड्दाखेरि मजा पनि आइरहेछ, थकाइ पनि भइरहेछ। त्यसले गर्दाखेरि चाहिँ दामी भइरहेछ। र साथीहरू हिँड्दै क्रममा यहाँनिर चाहिँ हाम्रो उहाँहरू चाहिँ हिजो बेलुका 7 बजेदेखि नै हिँड्दै आउनुभएको रहेछ। बच्चा पनि हुनुहुन्छ, 2 जना हुनुहुन्छ। उहाँहरू चाहिँ होइन, ए ग्रुपै हुनुहुन्छ, ए सबैजना हुनुहुन्छ भनेपछि हजुरहरू बास 9 बजे हिजो 7 बजेदेखि हिँड्ने गर्नुभएको छ। ओहो
भनेपछि चाहिँ हामी चाहिँ बास बसेर आयो त्यहाँनिर 3 बजे हिँड्यो यहाँ माथिल्लो फिदिममा त्यहाँ बस्यो अनि त्यहाँबाट बिहान ठ्याक्कै 3 बजे हिँडेको सुरु 3 बजे हिँडेको त्यहाँबाट हामी त हिजो दिउँसै आएको थियौँ 3 बजीतिर हामी त सरलाई हजुरहरू कहाँदेखि आउनुभएको इलामबाटै हो ए नजिकै हुनुहुँदो रहेछ त्यही त नि हामी हिँड्ने भनेको हामी के हिँड्ने उहाँहरू हिजोदेखि हिँडिरहनु भएको रहेछ ओहो यस्तो सिटी आइरहेछ खतरा सररती है के गर्ने हिँडिरहेको छु उहाँहरूलाई देखेर झन् ऊर्जा भयो बच्चा बोकेर हिँडिरहनु भएको छ एकजना त आमा छोरा हुनुहुँदो रहेछ उहाँहरू कस्तो भइरह हिँड्नुलाई लत भइरहेको छ गाइज म ब्याग बोकेर हिँडिरहेको छु यो खाली हिँडिरहेछ उहाँ नानी बोकेर हिँडिरहनु भएको छ यो खाली हिँडिरहेछ त्यो पनि हेर्नुहोस् त के बोक्नु पराउँछ बोक्ने बोलाउनु पर्छ पर्दैन नि आइज न बिस्तारी अब त लगभग आधा भयो होला आधाभन्दा धेर पनि भयो होला हामी त 1.5 घन्टा हिँडिसक्यो नि त 3 घन्टा भन्थ्यो अब त्यही अब 1.5 घन्टा चाहिँ हिँड्नुपर्छ कि जस्तो फिल भइरहेको मलाई नानी बोकेर जितिसके मान्छेले आमा हुनुहुन्छ यार त्यहाँनिर त नसुती हिँडिरहनु भएको छ उहाँहरू त जय पाथिभरा माता की जय पाथिभरा माता की जय पाथिभरा माता की ल रक्षा गर्नु पाथिभरा माता हजुरको चरणमा मेरो कोटी ढोक यहाँ आइपुगिसकेछौँ हामी चाहिँ यहाँबाट हिँड्दा कहाँ आइपुगेको छ माटो माथि यहाँ लेखेको छ नि तपाईँ यहाँ टोटल हाइट चाहिँ 3794 किलोमिटर रहेछ भनेपछि अब हामी 200 मिटर मात्रै बाँकी रहेछ आइपुग्न लाग्यौँ होइन लगभग अब पुग्ने तयारीमा छ हामी